मेरो यो कविता चाहिँ वर्तमान ढोङ एवं प्रपञ्च विरुद्ध रहेको छ। कविताको शीर्षक छ सच्चाई। भुले भुलाए भुल्यौ। यो गद्यात्मक शैलीमा लेखिएको। भुले भुलाए भुल्यौ। त्यसै गरी जसरी लोहारले सिधा फलामलाई मोडेर बाङ्गो हँसिया बनाउँछ, त्यसै गरी जसरी माकुराले जाल बुन्छ कमजोर र सिधा किरालाई फसाएर शिकार गर्छ, हो त्यसै गरी जसै गरी कालो बादलले घामलाई ढाकेपछि हो संसारै कालो छ भन्ने भ्रम छर्छ नि, हो त्यसै गरी सारा प्रपञ्च गरेर आफ्नो लोभको भाँडो भर्न, आफ्नो आत्मग्लानीलाई दबाउनको लागि, फोस्रो आदर्श बेचेर महान हुनको लागि हामीलाई तिनै मध्यस्थकर्ता, तिनै बुद्धिजीवी भनाउँदाले भुलाए शान्तिलाई, अहिंसालाई, परोपकार र पुण्यलाई, असली बुद्धका वचनलाई, असली शान्ति र असली आनन्दलाई हो भुले भुलाए। त्यसै गरी जसै गरी माकुराले किरा फसाउँछ प्रपञ्च गरेर।